नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशभरका कम्युनिस्ट शक्तिलाई एकताका लागि पहल गर्ने माओवादी केन्द्रको निर्णय। तत्काल प्रक्रिया थाली आगामी निर्वाचनमा पुनः कम्युनिस्ट नै पहिलो शक्ति बन्नुपर्ने प्रचण्डको भनाई। 2 सांसदमाथि कारबाही गर्न नमिल्ने लुम्बिनी प्रदेश सभाको जवाफप्रति एमाले रुष्ट। राजनीतिक विभेद गरेको भन्दै एमालेद्वारा प्रदेश सभादेखि प्रतिनिधि सभासम्म सभामुखको राजीनामा माग। गुटगत नेताहरूले साथ नदिँदा काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद अझै सुल्झिएन। मूल समस्या निरूपण नहुँदा महाधिवेशन नै प्रभावित हुने जटिलता बढ्यो। पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि, 24 जनाको मृत्यु। चाडपर्वलाई औपचारिकता मात्र दिन गृह मन्त्रालयको नागरिकसँग अपिल। र आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। ज्ञानेन्द्र मल्लको कप्तानीमा फास्ट बलर दुई सन्झा पहिलो पटक राष्ट्रिय टोलीमा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले नेपालका सबै कम्युनिस्टहरूको एकताका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। आइतबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले क्रान्तिकारी धाराका सबै कम्युनिस्टहरूको एकता जरुरी रहेको र त्यसका लागि आगामी निर्वाचनमा सहभागी हुनुभन्दा पहिले नै कम्युनिस्टहरूलाई एक गराउने प्रक्रिया थालनी गर्ने निर्णय गरेको हो। विगतको पार्टी एकताबाट पाठ सिक्दै नयाँ ऊर्जा सहितको कम्युनिस्टहरू विकरणका लागि निम्ति वार्ता तथा पहल गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले विभिन्न प्रदेशमा रिक्त रहेको पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको छ। त्यसै गरी बैठकले विभागको प्रमुख पनि तोकेको छ। जिल्ला समन्वय समितिको संयोजक तोक्ने काम भने सम्बन्धित प्रदेशलाई दिइएको छ। 2 सांसदमाथि एमालेले गरेको कारबाहीलाई लुम्बिनी प्रदेश सभा सचिवालयले अमान्य ठहर गरेको छ। नेकपा एमालेलाई पत्र पठाउँदै सांसदद्वय अजय शाही र विमला खत्री ओलीमाथि एमालेले गरेको कारबाही प्रक्रिया कार्यान्वयन हुन नसक्ने सचिवालयले प्रश्न पारेको छ। सचिवालयले दुवै सांसदलाई पदमुक्त गर्ने आधार नभएको भन्दै पदमुक्त सूचना जारी गर्न नमिल्ने पत्र पठाएको हो। प्रदेशसभा सचिवालयले एमालेलाई पठाएको पत्रमा प्रदेशसभा नियमावलीको अनुसूची 7 अनुसार दलले भर्ने फारममा सांसद विमला ओली र सांसद अजय शाही दुवैको नाम दलका सदस्यका रूपमा समावेश गरेको भए पनि उनीहरूले भर्ने अनुसूची 6 अनुसारको व्यक्तिगत विवरण फारममा आफू एमालेको सदस्य नभएको बेहोरा भरेका कारण पदमुक्त गर्न नसकिएको प्रश्न पारेको छ। यता एमालेले भने 2 सांसदको पदमुक्त सम्बन्धी सूचना जारी नहुँदासम्म संसद चल्न नदिने चेतावनी दिएको छ भने सभामुखको राजीनामा समेत माग गरेको छ। सोही विषयलाई लिएर एमालेले प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएको छ भने मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत लिन समेत ढिला हुँदै गएको छ। छैठौं पटक संशोधन भएर भदौ 18 मा हुन गइरहेको काङ्ग्रेसको ओडा अधिवेशन आउन अब 2 साता बाँकी छ। तर ओडा तहकै क्रियाशील सदस्यताको विवाद टुङ्गिएको छैन। न त केन्द्रीय समितिले जिम्मा दिएको 3 सदस्यीय कार्यदलले नै विवाद निरूपणको प्रतिवेदन सभापतिलाई बुझाएको छ। एक रिपोर्ट। भदौ 16 देखि 19 सम्म तय भएको 14औं महाधिवेशनलाई करिब 3 महिना पर धकेलेर मङ्सिर 9 देखि 13 सम्मको कार्यतालिका सार्वजनिक गरेको नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताको विवाद मिलाउने मिति भदौ 2 लाई तोकेको थियो। कार्यतालिका संशोधनका लागि बसेको केन्द्रीय समितिको बैठकबाट विवाद निरूपणको जिम्मा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्यद्वय रमेश लेखक र मिनेन्द्र रिजाललाई दिइएको थियो। तर भदौ 5 सम्म पुगिसक्दा समेत यी नेताले विवाद निरूपण गर्न सकेका छैनन्। 1-2% मात्रै अहिले विवाद बाँकी हो। 1-2% मात्रै विवाद बाँकी हो। छानबिन समितिले विवादित विषय भनेर जुन प्रवेश
गरायो जुन प्रतिवेदनमा उल्लेख गर्यो ती विषयमा मात्र हेरेर निर्णय दिने केन्द्रीय नेतृत्वको जिम्मेवारी वहन गर्ने भनेर म र दुईजना अन्य साथीहरू हुनुहुन्छ मेनेन्द्र रिजाल र रमेश लेखकजी। जुन रमेश लेखक पहिले संयोजक हुनुहुन्थ्यो, सबै कुरा त मलाई थाहा छैन त, भित्तिक कुरा होइन। त्यसमा हामी एउटा नीतिगत निर्णय गर्दैछौँ र मलाई लाग्छ आज बेलुकीसम्ममा ढिलोमा भोलि बिहानसम्म हामी सबै नीतिगत निर्णय गरिसक्छौँ। अब यसमा अब हामी ढिलाइ हुँदैन। अब महाधिवेशनको नयाँ कार्यतालिका प्रभावित नहुने गरी विवादलाई सम्बोधन गर्ने सैद्धान्तिक सहमति जुटेको नेताहरू बताउँछन्। अन्य राजनैतिक दलबाट प्रवेश गर्ने नेता कार्यकर्ताहरूको सदस्यता सम्बन्धी विवाद सम्बोधन गर्नै पर्ने अवस्था भए पनि त्यसका लागि सम्बन्धित ओडामा पुराना क्रियाशील सदस्यताको संख्याभन्दा बढी नहुने गरी थप गर्ने सैद्धान्तिक सहमति जुटेको छ। तर निष्कर्ष निस्किएको छैन। यसअघि पनि क्रियाशील सदस्यता छानबिन समितिले सिन्धुपाल्चोक, रसुवा, धनुषा र सर्लाही लगायतका ठाउँहरूको विवाद समाधान गर्न नसकेर शीर्ष नेतृत्वलाई जिम्मा दिएको थियो। रौतहट, सर्लाही र बाराका नेता कार्यकर्ताहरू समेत पार्टी कार्यालयमा धरना र प्रदर्शन गर्न उत्रिए। जसकै विवाद समाधानका लागि सिटौलाको नेतृत्वमा अर्को समिति बनेको हो, तर यो समितिले समेत लछार पाटो लगाएको छैन। विवादित छन्, 100% राम्रो समाधान भएको छ त म भन्दिनँ। अब केही 4-5% कामहरूमा केही विवादास्पद कामहरू पनि विवादित पनि छन्। त्यो सधैँ हुने गरेको छ। यो अधिवेशनमा मात्रै होइन, योभन्दा अगाडिको अधिवेशनमा पनि 10-15%, 13%, 14% ठाउँहरूमा विवाद कायम रहँदै अधिवेशन भएका छन्। र अहिले पनि अब 100% हामीले विवादको समाधान गरेर अधिवेशन गर्न सकिँदैन। त्यो अवस्था रहँदैन। त्यसले गर्दाखेरि जे छ त्यसैमा चित्त बुझाएर अधिवेशन गर्नुको हामीसँग विकल्प छैन। छानबिन समितिले विवाद समाधान गर्न नसकेर स्थगित गरेका 170 वटा वडाको सदस्यताका विषयमा नेताहरूले छलफल नै गरेका छैनन्। यता समितिले बुझाएका 8,52,711 जना सदस्यको नामावली केन्द्रीय समितिले पारित गरिसकेको छ। अब वडा अधिवेशन आउन 2 साता बाँकी छ, तर वडा तहकै विवाद निरूपण भएको छैन। यसले पहिलेकै जस्तो वडा अधिवेशन स्थगित र महाधिवेशन प्रभावित नहोला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। आफूले गरेका कारबाहीले मान्यता नपाउने देखिएपछि नेकपा एमाले केन्द्रदेखि प्रदेशका सभामुखको राजीनामा माग गरेको छ। पार्टी हेर विपरीतका कार्य गरेका सांसदहरूलाई कारबाही गरेर सभामुख समक्ष पठाए पनि राजनैतिक प्रतिशोधका आधारमा कारबाही रोकिएको भन्दै एमाले राजीनामा माग्न थालेको हो। एक रिपोर्ट। नेकपा एमाले माधव पक्षका 14 सांसदको पद खारेज गर्न माग गर्दै भदौ 1 गते संसद सचिवालयमा पुर्याएको पत्र अनुसार सभामुख अग्निप्रसाद सापकोटाले कारबाही गर्न विलम्ब गरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार घुमाउरो पारामा राजीनामा माग गरेका थिए। उनले सभामुखको मनमौजी ढङ्गले संसद नचल्ने भन्दै सभामुखको कुर्सीमा बसेर संसद चलाउन नसक्ने भए छोडिदिन चेतावनी दिएका थिए। उहाँलाई सभामुख हुनु छ कि छैन? एउटा पार्टी कार्यकर्ताको भूमिकामा रहेर सभामुख हुन सकिँदैन। सभामुखको कुर्सीमा बसेपछि निष्पक्ष भूमिका निर्वाह गर्न सक्नुपर्छ। होइन भने उहाँले छोडिदिए हुन्छ, सभामुख छोडिदिए हुन्छ। त्यो निष्पक्षता अपनाउन सकिँदैन भने, निष्पक्ष मन छैन भने, पार्टीप्रतिको लोयल्टी नै कायम राख्नुहुन्छ भने, त्यसअनुसारकै आचरण व्यवहार गर्नुहुन्छ भने, कार्यकर्ता भइरहनुहुन्छ भने सभामुख हुन सकिँदैन। एमाले फुटाउनका लागि सत्ताधारी गठबन्धनले ल्याएको अध्यादेश अनुसार पार्टीभित्रको माधव नेपाल पक्षले नयाँ पार्टी दर्ता गरेपछि ओलीले 14 सांसदलाई कारबाही गरेका थिए। तर हालसम्म सभामुखले त्यसबारे निर्णय नगरेपछि ओलीले राजीनामा माग गरेका हुन्। उसो त सभामुखको केन्द्रमा मात्रै होइन, एमाले प्रदेशमा समेत राजीनामा माग गरिरहेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलले प्रदेशसभा सदस्यद्वय विमला कुमारी खत्री ओली र अजय सायमाथि पार्टीले कारबाही गरेको भन्दै पद खारेज गर्न प्रदेशसभामा प्रक्रिया अघि बढाएको थियो। तर कारबाही गर्न माग गरिएका सांसदलाई सभामुख पूर्णबहादुर घरतीले जोगाएपछि एमाले सांसदहरूले आइतबार राजीनामा माग गर्ने नभए संसदै चल्न नदिने चेतावनी दिएका छन्। नेकपा एमालेको तर्फबाट विजय भएर नेकपा एमालेका मतदाता, नेकपा एमालेका कार्यकर्ता र पार्टीको भावनालाई कुल्चदै नेकपा एमालेको संसदीय दलको हित विपरीत काम गर्ने 2 जना सभासदलाई जबसम्म चाहिँ बर्खास्तको चाहिँ सूचना सभामुखले पढेर सुनाउन्न तबसम्म हामीले जारी राखेको यो आन्दोलन जारी हुन्छ। हामीले संसद अवरुद्ध गरिरहन्छौँ।
तत्कालीन नेकपा रहँदा प्रदेशसभा सदस्यमा निर्वाचित बनेकी बिमला ओली खत्रीले नेकपा विभाजन भएर नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि कहिले एमाले र कहिले माओवादी गर्दै आएकी थिइन्। तर आधिकारिक रूपमा उनी एमालेकै सांसद भएको प्रमाण प्रदेशसभा सचिवालयमा भेटिएको थियो। सरकार फेरबदलमा निर्णायक बनेकी ओली नै शङ्कर पोखरेल नेतृत्वको सरकार ढाल्ने कारण बनेपछि एमाले उनी सहितका थप एक सांसदलाई पद खारेजको माग गरेको हो। तर माओवादीको तर्फबाट सभामुख बनेका घरतीले मान्यता नदिएपछि उनीहरू आक्रोशित बनेका हुन्। यद्यपि एमालेकै चुनाव चिन्ह लिएर निर्वाचित भएका र हाल माओवादी केन्द्रलाई सघाएर मन्त्रीसम्म भएर कारबाही माग गरिएका सांसदहरूले आफू स्वतन्त्र भएको भन्दै कारबाही नहुने दावी गरेका छन्। स्वतन्त्र नै हामी क्रियाशील रहनेछ भनेर पनि गरेको हो। त्यही भएर म चाहिँ अब स्वतन्त्रको नाताले मैले यता अब आफ्नो हिसाबले मैले पनि अब यता गठबन्धनलाई अब साथ दिएँ। उहाँहरूले दिने अलग कुरा हो। सभामुखज्यूले अब हाल मैले पनि पत्र पत्रिकामा सुनिरहेको छु अहिले होइन, सभामुखज्यूले चाहिँ हामीलाई स्वतन्त्र मलाई चाहिँ कारबाही गर्न नमिल्ने र उहाँ चाहिँ भनेर पत्र पठाउनु भएको छ भन्ने जानकारी मैले प्राप्त गरेको छु। केन्द्रको सत्ता फेरबदलले प्रदेश सरकारहरूमा समेत प्रभाव पारिरहेको छ। सत्ताधारी गठबन्धनले कब्जा गर्ने नीति लिएपछि एमाले नेतृत्व गरिरहेका 2 प्रदेश सरकार ढलेका छन्। बाँकी 2 पनि जोखिममा छन्। मूलत ओली सत्तामा रहँदा विरोधीहरूले उनी पक्षलाई पाएसम्मको कमजोर बनाउने जुन नीति लिएको थियो, अहिले ठिक उसै गरी ओली पक्षका सांसदहरू सत्ता पक्षलाई धक्का दिने गरी गतिविधि गरिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। केपी शर्मा ओलीको शासन सत्तामा शक्ति नपाएर सन्तुलन नमिलेकै कारण चिडिएका माधव कुमार नेपाल पक्षलाई देउवा नेतृत्वको सरकारले राहत दिएको छ। संवैधानिक र राजनैतिक नियुक्तिमा पहिलो प्राथमिकता र सरकारमा समेत रोजेकै मन्त्रालय दिने भएपछि माधव नेपाल पक्षलाई खुसी मिलेको हो। एक रिपोर्ट। नेकपा एमालेबाट चोइटिएर नेकपा एकीकृत समाजवादी नामको पार्टी दर्ता गरेको माधव कुमार नेपाल पक्षलाई सरकारले अवसरको चाङ नै लगाइदिएको छ। बिहिबारको मन्त्री परिषद बैठकले बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाद परसाईलाई हटाएर माधव कुमार नेपाल पक्षका यादव चन्द्र शर्मालाई नियुक्ति दियो। सरकारले प्रदेश प्रमुख नियुक्ति गरेका शर्मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा स्वकीय सचिवको जिम्मेवारीमा थिए। उस्तै नियुक्ति सरकारले रेलवे कम्पनी लिमिटेडमा समेत गराएको छ। महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई राजीनामा दिन लगाएर सरकारले माधव नेपाल पक्षकै निरञ्जन झालाई नियुक्ति गरेको छ। अन्य राजनैतिक र संवैधानिक नियुक्तिहरूमा समेत सम्मानजनक हैसियतले स्थान दिने सत्ताधारी गठबन्धनको तयारी छ। त्यति मात्र होइन, फरक पार्टी नै बनाएर सरकारमा जान तयार भएको यो पक्षलाई सरकारमा मन्त्रालय छान्ने पहिलो अधिकार माधव नेपाललाई दिइएको छ। माधव नेपालज्यूले नेतृत्व गर्नुभएको दललाई पनि सामेल गर्नुपर्ने आवश्यकता छ, किनभने उहाँको दलको यो सरकार गठनमा धेरै ठुलो भूमिका छ। उच्च प्राथमिकता भन्ने कुरा सत्य हो होइन। आफ्नै पार्टीको चाहिँ बहुमत भएको सरकारको विकल्पमा चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वलाई समर्थन गरेर यो सरकार बन्नलाई चाहिँ उहाँले मद्दत पुर्याउनु भएको छ। एकदमै अतुलनीय मद्दत छ। त्यसो भएको हुनाले उहाँले आफ्नो हैसियत अनुसार नै उहाँले माग्नुपर्छ, सोही बमोजिम दिनुपर्छ। माधव नेपाल पक्षकै सहजताका लागि 20% भए पार्टी फुटाउन मिल्ने गरी अध्यादेश जारी गरेको गठबन्धनले सरकारमा समेत रोजेकै 5 मन्त्रालय र 1 राज्य मन्त्री दिने तयारी गरेको छ। गठबन्धनले यसअघि नेपाल पक्षलाई सरकारमा सामेल गराउनकै लागि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताउँदै आएको थियो। तर व्यावहारिक रूपमा गठबन्धनलाई सघाउँदै आए पनि कानुनी रूपमा प्रमुख प्रतिपक्ष दलकै हैसियतमा थन्किएको माधव पक्षलाई पार्टी फुटाउन गठबन्धनले गुण लगाएपछि अब सहज तरिकाले सरकारमा जाने निधो गरेको माधव पक्षका नेताहरू बताउँछन्। अब हामी यो दल दर्ता चाहिँ नि औपचारिकमा भइसकेपछि सरकारमा सामेल हुन्छौँ। के छ भागभण्डा मन्त्रालय अब त्यस्तो त केही पनि अब टुङ्गिसकेको अवस्था होइन। किन भन्दाखेरि अहिले अब सरकार विस्तार गर्नको लागि पनि हामीले रोकेको पनि होइन। अब उहाँहरूको नै के चाहिँ नि आन्तरिक कारणले त्यसलाई रोकिएको छ। हामी नभएको हुनाले सरकार विस्तार रोकिएको भन्ने त्यस्तो चाहिँ नि होइन। हामीले रोकेका पनि छैनौँ। र जब हाम्रो चाहिँ नि प्रक्रियाहरू सबै पूर्णता हुनेछ, वैधानिकता प्राप्त हुनेछन्, त्यसपछि हामी यो गठबन्धनमा चाहिँ नि सामेल हुन्छौँ। गत असार 29मा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले 5 मन्त्री र 1 राज्य मन्त्री बाहेक हालसम्म सरकारलाई पूर्णता दिएका छैनन्। अब माधव नेपाल पक्षको दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि मात्रै सरकारलाई पूर्णता दिने सत्ताधारी गठबन्धनको तयारी छ। केही दिन अघि मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत माधव पक्षको दलले मान्यता पाएपछि शक्ति बाँडफाँड टुङ्ग्याउने बताएका थिए।
यो सँगै विगतमा आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवस्थामा परेका माधव नेपालले सरकार र राज्यका निकायमा शक्तिशाली स्वाद लिन पाउने भएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफू एमालेमै रहेको स्पष्ट पार्नु भएको छ। आज एक विज्ञप्ति मार्फत गौतमले आफू लामो समयसम्म एमालेमै रहेर नेतृत्वको कार्यशैलीप्रति मतभेद राखे पनि फरक दलमा नगएको बताउनु भएको हो। जारी विज्ञप्तिमा गौतम हाल एमालेमै रहेको उल्लेख गरिएको छ। सञ्चार माध्यममा नेता माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीमा गएर मन्त्री बन्न लागेको भन्दै प्रकाशित समाचारले आफ्नो चरित्र हत्या भएको उहाँले उल्लेख गर्नु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर मनाइएको छ। जनै फेर्ने शक्तिपीठहरूको दर्शन गर्ने र रक्षाबन्धन गर्ने हिन्दू भक्तहरूका कारण आज देशैभरका देवालयहरूमा रौनक देखियो। एक रिपोर्ट। नियमित पूजा चले पनि कोरोना संक्रमणको प्रभाव स्वरूप पशुपतिनाथ दर्शनका लागि बन्देज कायम छ। तर पनि यस वर्षको रक्षाबन्धन तथा जनै पूर्णिमामा पशुपति क्षेत्र बाहिरी परिसरमा हिन्दू धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति देखियो। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमा पर्व देशभर आज मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोहोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लक्षिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी डोरो बाँधेर जोगाएको विश्वास छ। सोही पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। र यो जनै पूर्णिमा हामीले किन जनै बाँध्दछौँ, किन जनै धारण गर्दछौँ भन्नुहुन्छ भन्दाखेरि जनैमा चाहिँ ब्रह्मा विष्णु महेश्वरको पनि वासहरू हुन जान्छ र हामीले अरुन्धती सहित सप्त ऋषिहरूको पनि विशेष पूजापाठहरू गरेर विशेष गरी जनै पूर्णिमाको दिन चाहिँ जनैहरू बाँध्ने, डोरोहरू बाँध्ने, क्वाटीहरू खाने गर्दछौँ। हजुर राखी, हजुर यसमा चाहिँ एक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एक आपसमा माया साटासाटहरू हुने र एक आपसमा चाहिँ उनीहरूको चाहिँ सद्भाव रिलेसन कायम रहनको लागि नै राखीहरू बाँध्ने चलनहरू छ। आजको दिनमा मनुष्यहरूले चाहिँ यस्तो यो जनैको चाहिँ शिखाहरूलाई अभिमन्त्रित गरेर यो जनै धारण गरेर अनि रक्षाबन्धनहरू बाँधेर हिँड्दाखेरि मानिसले चाहिँ अलिकति जीवनमा अलि सफलताहरू प्राप्त गर्ने हाम्रो पुराणहरूमा उल्लेख भएको छ। र यो ब्रह्मसूत्र भनिन्छ यसलाई। यसमा गायत्री मन्त्र, इट हैज अलरेडी फिटेड द मन्त्र अफ गायत्री। गायत्री मन्त्रले चाहिँ यो फिट भएको कसरी भन्नुहुन्छ भने एक शिखा हामीले चाहिँ यो एउटा डोरोलाई हामीले ब्रह्माजीको भाग भनेर छुट्यायौँ। जनै धारण गर्नले आयु वृद्धि, तेज र बलको श्रीवृद्धि हुने डोरा गन्त्र र शिखाले ज्ञान र जीवनबारे सही मार्गमा लैजाने विश्वास छ। धार्मिक परम्परा र विश्वासका आधारमा हरेक वर्ष जनै फेर्ने गरेको भक्तजनहरू बताउँछन्। यो चाहिँ हाम्रो चाहिँ यस्तो अब हाम्रो परम्परा चलिदेखि आएको छ जनै लाउने चलन हेर्नु है। रीतिथि अनुसार अब हिन्दू धर्मले प्रायः हुन त अब हाम्रो जैसी बाहुनले मात्रै लगाउँछ, जैसी बाहुन छेत्री बाहुनहरूले होइन। त्यही चलन अनुसार अब यो चाहिँ मन्दिरमा आएर लगाउँदाखेरि राम्रो भनेर यहाँ चाहिँ व्रतबन्ध गर्नको लागि यहाँ आइएको छ। अब यो चाहिँ अब खास परपूर्व कालदेखि नै चलिआएको होइन। अब हिन्दू धर्मावलम्बीहरूले उ गरेको होइन। अब पहिलेदेखि घरमै लगाइन्थ्यो होइन। अब यता काठमाडौँ आएपछि अब यहीँ पशुपतिमा मन्दिरहरूमा गएर म त हरेक साल यहीँ आएर लगाउने गरिरहेको छु है। लगभग 5-7 वर्षदेखि यहीँ रेगुलर लगाउन आइरहेको छु। यसो भगवान्को दर्शन गर्ने, अब डोराहरू बान्ने, यस्तै गरेर अब घरमा क्वाटी पकाउने, खाने विश्वास छ नि। अब आफ्नो परम्परा धर्म त्यसले गर्दा सबै विश्वास लाग्छ। अनि यसो भगवान्को मन्दिर घुमौँ भन, बेला पनि यस्तो छ कोरोनाको, अब भगवान्को मन्दिरै खुले छैन, यसो दर्शन गरौँ भनेर। जनैको 6 शिखालाई ज्ञान, कर्म र उपासना तथा ब्रह्मा विष्णु महेश्वरको प्रतीक मानिन्छ।
सक्नेले सबै पूर्णिमा वा नसक्नेले वर्षको एक पटक मन्त्रणा गरिएको जनै लगाउँदा राम्रो हुने विश्वास छ। भारतमा झैं नेपालमा पनि रक्षा बन्धनलाई राखी बन्धनको रूपमा दाजुभाइ र दिदीबहिनीहरूको पर्वको रूपमा समेत मनाउने चलन बढेको छ। आजकै दिनलाई विशेष गरी नेवारी समुदायमा क्वाटी पूर्णिमाको रूपमा मनाउने गरिन्छ। 2 दिन अघिदेखि पानीमा भिजाइ राखिएको विभिन्न 9 प्रकारको गेडागुडीहरू मास, भटमास, सानो केराउ, मस्याङ, चना, सिमी, बोटी र बकुल्लो गरी 9 थरीका गेडागुडी मिसाइएको हुन्छ। क्वाटी खाएमा पाचन क्रियासँग सम्बन्धित विभिन्न रोगहरू हट्ने जनविश्वास रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1702 र एन्टिजेन विधिबाट 218 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 2248 जना संक्रमण मुक्त भएका छन्। यस्तै संक्रमणबाट थप 24 जनाको ज्यान गएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,509 पुगेको छ। गृह मन्त्रालयले चाडपर्व मनाउँदा भिडभाड नगरी स्वास्थ्यको मापदण्ड पालना गर्न अनुरोध गरेको छ। सांस्कृतिक रूपमा मनाइने पर्वलाई औपचारिकता मात्र दिन गृह मन्त्रालयले नागरिकसँग आग्रह गरेको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अहिले पनि कोभिड-19 को संक्रमण बढिरहेकाले जनै पूर्णिमासँगै सोमबार हुने गाईजात्रा भिडभाड नगरी मनाउन अनुरोध गरेको छ। अब बाँकी समाचार। अफगानिस्तानमा विद्रोही समूह तालिबानले राजधानी काबुल कब्जा गरेको 1 साता पूरा भएको छ। अफगानको शान्ति प्रक्रियाका लागि शान्तिपूर्ण राजनीतिमा रहेको नेपालले महत्त्वपूर्ण भूमिका निभाउन सक्ने नेपालका परराष्ट्र विज्ञहरूको टिप्पणी रहेको छ। एक रिपोर्ट। विद्रोही समूह तालिबानले गत आइतबार अफगानिस्तानको प्रान्तीय क्षेत्र सहित राजधानी काबुल कब्जा गर्यो। राष्ट्रपति कार्यालय कब्जा गरे लगत्तै काबुलमा छिट्टै नयाँ सरकार गठन हुने घोषणा गरेका थिए। तर 1 साता बित्दा पनि तालिबानीहरूले कस्तो सरकार बनाउँछन् अझै आकलन गर्न सकिने अवस्था छैन। तालिबानीको कट्टर शासनबाट मुक्त हुन चाहने र उनीहरूको बर्बरतापूर्वक विद्रोही चरित्रका कारण आत्तिएर देश छोड्न चाहने अफगानी नागरिकहरू अहिले पनि त्यहाँ उस्तै छ। काबुल स्थित हमीद कारजाई विमानस्थल होस् या अन्तर्देशीय सीमा क्षेत्रमा अफगानी नागरिकहरू उकुस मुकुस अवस्थामा देख्न सकिन्छ। शनिबार तालिबानी समूहका सहसंस्थापक मुल्लाह अब्दुल घानी बारादार काबुल आइपुगेका छन्। उनको काबुल प्रवेशसँगै नयाँ सरकार बनाउने प्रक्रिया अगाडि बढ्ने धेरैको अनुमान छ। 2 दशकपछि सत्तामा फर्किएका तालिबानी समूहले कस्तो सरकार निर्माण गर्ला सबैको ध्यान यति बेला काबुलतर्फ छ। तत्काल यकिन गर्न गाह्रो भए पनि विगतबाट पाठ सिक्दै तालिबानको केही दिन यताको गतिविधि र अभिव्यक्ति हेर्दा तालिबानको शासन पद्धति अतिवादी भन्दा केही परिवर्तन हुन सक्ने जानकारहरू बताउँछन्। तालिबान फेरि पुरानै ढाँचामा फर्केला एटलिस्ट त्यो राष्ट्रव्यापी रूपमा भन्ने चाहिँ देखिँदैन। किनभने उनीहरूले इतिहासको पाठ सिक्या होलान् कि 4-5 वर्ष शासन गरेर उनीहरूलाई त त्यो अतिवादी कारणले चाहिँ त्यो शासनबाट बाहिरिनु पर्यो र 20 वर्षसम्म यत्रो जनताले पनि उनीहरूले पनि चाहिने दुःख भोग्नु पर्यो भन्दाखेरि 1 नम्बर त हामीले आशा गर्ने के हो र सङ्केतहरू यसो हेर्दाखेरि के छन् भने उनीहरू त्यो पुरानो ढाँचामा चाहिँ फर्केलान् जस्तो चाहिँ देखिँदैन। एकातिर आफ्ना नागरिकहरूलाई अशान्त नबन्न आग्रह गरिरहेको, अर्कोतर्फ युद्धकालीन समयमा आफ्ना गतिविधि विरुद्ध सूचना दिनेहरूलाई नछोड्न तालिबानी नेतृत्वले दिएको निर्देशनले नागरिकहरू भने आगामी सत्ता सञ्चालन बारे तालिबानी समूहप्रति सशंकित बनेका छन्। 10 वर्षे जनयुद्ध र अशान्त परिस्थितिबाट शान्ति प्रक्रियामा अघि बढेको नेपालले शान्ति स्थापना गर्न लिएको अनुभवका आधारमा अफगानमा पनि सहयोग गर्न सक्ने देखिएको छ। कूटनीतिक पहल र छिमेकी राष्ट्रको छलफलबाट अफगानमा युद्धपछिको शान्तिका लागि भूमिका निर्वाह गर्नुपर्ने विज्ञहरूको टिप्पणी छ।
सार्कको अध्यक्ष राष्ट्रको हैसियतले प्रधानमन्त्री देउवाले चाहिँ नि अफगानिस्तानको परिस्थिति बारेमा र समग्र क्षेत्रीय दृष्टिकोणको लागि चाहिँ उहाँले पहल कदमी लिनुपर्छ जस्तो लाग्छ। अरू सरकार प्रमुखहरूसँग टेलिफोन वार्ता गरेर त्यसबारेमा चाहिँ एउटा क्षेत्रीय दृष्टिकोण बनाउनु पनि उहाँले चाहिँ नि पहल कदमी लिनुपर्दछ जस्तो लाग्छ मलाई, किनभने हामी चाहिँ सार्कको अध्यक्ष राष्ट्र पनि हो। नेपाल र अफगानिस्तानको राजनैतिक तथा भौगोलिक पृष्ठभूमि मिल्दो छ। लामो समयदेखि द्वन्द्वबाट गुज्रिरहेको अफगानिस्तानका लागि नेपालको शान्ति प्रक्रिया उदाहरण हुन सक्छ। त्यो स्तरको चाहिने हिंसा र ऊ नभइकन हामीले त्यसलाई समाधान गर्न सक्यौँ। त्यो अनुभवलाई पनि सार्कको अध्यक्षको हैसियतले यदि हामीले राम्रोसँग नेतृत्व गर्न सके भए भोलि यो सङ्क्रमणकालको प्रक्रियामा उनीहरूलाई पनि हाम्रो पनि इक्जाम्पल चाहिने कुनै किसिमको एउटा उदाहरण हुन सक्थ्यो, सहयोगी हुन सक्थ्यो। ब्रिटिस सोभियत युनियन हुँदै 21औं शताब्दीका शक्ति राष्ट्र अमेरिका समेत गरी निरन्तर शक्ति राष्ट्रहरूको बफर जोन र आन्तरिक द्वन्द्वको शिकार बन्दै आएको छ अफगानिस्तान। दोस्रो पटक विद्रोह मार्फत सत्ता यात्रामा लागेको तालिबानी समूह र त्यहाँका जनता बीच आपसी विश्वास पैदा गराउने मूल राजनीतिक प्रवाह गराउन भूमिका निर्वाह गर्न छिमेकी राष्ट्रहरू सहयोगी बन्न सक्दछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीवी मगरका साथमा निम्लेकी शर्पा, काठमाडौँ। शुक्रबारदेखि काठमाडौँमा कोभिड-19 विरुद्धको खोप विद्यार्थीहरूलाई लगाउने क्रम जारी छ। शुक्रबारदेखि 40 वर्षमाथिका नागरिक र परीक्षा प्रवेश पत्रको आधारमा कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई काठमाडौँका विभिन्न खोप केन्द्रबाट कोभिड-19 विरुद्धको खोप एन्ट्रोजेनिका लगाउन सुरु गरिएको थियो। शुक्रबारदेखि काठमाडौँ महानगरपालिकाको 32 वडाका खोप केन्द्रका साथै राधास्वामी आइसोलेसन सेन्टर, सशस्त्र प्रहरी बल अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, नेपाल प्रहरी अस्पताल र वीरेन्द्र सैनिक अस्पतालमा पनि खोप केन्द्र सञ्चालन गरिएको छ। खोप लगाएर मात्रै परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयलाई दबाब बढेसँगै शुक्रबारदेखि विद्यार्थीहरूका लागि खोप उपलब्ध गराइएको हो। किसान संगठनहरूले उखु किसानले पाउनुपर्ने भुक्तानी तुरुन्त दिलाइदिन सरकारसँग माग गरेका छन्। तत्काल भुक्तानी नदिए उनीहरूले चिनी उद्योगी, व्यापारी र सरकार विरुद्ध कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएका छन्। विभिन्न 6 वटा संगठन अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ अप्फा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, अखिल नेपाल किसान युनियन र अखिल नेपाल प्रगतिशील किसान सङ्घले संयुक्त वक्तव्य जारी गर्दै किसानको उखु किनेर पैसा नतिर्ने, वर्षौं झुलाएर राख्ने उद्योग र तिनको संरक्षण गर्ने राज्यका लागि यो राष्ट्रिय लज्जाको विषय भएको उनीहरूको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान समूहले काबुललाई आफ्नो नियन्त्रणमा लिएपछि फेरि अत्याचार बढाएको अमेरिकाले आरोप लगाएको छ। तालिबानले सञ्चार माध्यम र त्यहाँ कार्यरत जनशक्तिलाई हतोत्साहित गर्ने काम गरेको भन्दै अमेरिकी सरकारले तालिबान अधिकारीसँग चासो व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार तालिबानले प्रेस सहित सबै तहमा दुर्व्यवहार र हतोत्साही बनाएको रिपोर्टहरूको संख्या बढ्दो रहेको छ। यसअघि रक्षा मन्त्री लोइड अस्टिनले अमेरिकी सञ्चार प्रतिनिधिहरूसँगको कुराकानीमा अमेरिकाको तालिबानसँग अझै पनि धेरै असमझदारीहरू रहेको बताएका थिए। अमेरिकाले तालिबानले अमेरिकी सेना नागरिकलाई दुर्व्यवहार गरेको भन्दै सेनाले उक्त रिपोर्टलाई गम्भीर ढङ्गले लिने बताएको छ। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच ओमानमा हुने त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG-सँग हुने 2 एकदिवसीय सिरिजका लागि नेपाल क्रिकेट संज्ञानले आज 17 सदस्य नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका बलर
गुलसन झा पहिलोपटक राष्ट्रिय टोलीमा परेका छन्। मेयर्स कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका तीव्र गतिका बलर गुलसन पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेपछि प्रारम्भिक टोलीमा सामेल भएका थिए। सिरिजका लागि घोषणा भएको टोलीमा गुलसनले स्थान बनाउँदा पहिलोपटक राष्ट्रिय जर्सी पहिरिने मौका पाएका हुन्। गुलसनसँगै अर्का तीव्र गतिका बलर विक्रम सोप, शरद विश्वाकर र रोहित कुमार पौडेल पुनः राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएका छन्। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ भने उक्त सिरिज अगाडि पिएनजीसँग 2 एकदिवसीय खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली भोलि बिहान 8 बजे सलाम एयरबाट ओमान जाने तालिका रहेको छ। नेपालले सिरिज र पिएनजीसँग ओमानमा नै प्रतिस्पर्धा गर्नेछ। त्रिकोणात्मक सिरिज अगाडि पिएनजीसँग नेपालले भदौ 20 गते पहिलो र भदौ 23 गते दोस्रो खेल खेल्नेछ। ओमानमा नै रहने टोलीले 4 दिनपछि त्रिकोणात्मक सिरिज खेल्नेछ। यद्यपि खेल तालिका भने सार्वजनिक भएको छैन। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अफगानिस्तानका महिला खेलाडीको आपतकालीन उद्धारको लागि पहल थालेको छ। फिफाले अफगानिस्तानका महिला फुटबलरलाई उद्धार गर्न विभिन्न राष्ट्रलाई पत्र लेखेको छ। विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानका महिला खेलाडीहरूको ज्यान जोखिममा परेको बताइएको बेला फिफाले यस्तो कदम चाल्न थालेको हो। तालिबानको इस्लामिक कानुनमा महिलालाई हेर्ने दृष्टिकोण फरक रहँदै आएको छ। महिलाले शरीर ढाक्ने बुर्खा लगाउनु पर्ने तथा 10 वर्षमाथिका छात्राहरू विद्यालय जान नपाउने नियम रहेको छ। खेलाडीको संगठन फिफ्रोले सहयोगको लागि आग्रह गरिसकेको छ। यस्तै खेलाडीहरूले समेत सहयोगका लागि अपिल गरिरहेका छन्। अफगानिस्तानका पूर्व कप्तान खालिदा पोपालले महिला खेलाडीहरू निकै डरमा रहेको बताएकी छिन्। विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेपछि भाग्ने क्रममा अमेरिकी सैन्य विमानबाट खसेर एक अफगानी युवा फुटबल खेलाडीको मृत्यु समेत भएको थियो। उडिरहेको विमानबाट खसेर 19 वर्षीय फुटबलर जाकी अनौरीको मृत्यु भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशभरका कम्युनिस्ट शक्तिलाई एकताका लागि पहल गर्ने माओवादी केन्द्रको निर्णय। तत्काल प्रक्रिया थालनी गरी आगामी निर्वाचनमा पुनः कम्युनिस्ट नै पहिलो शक्ति बन्नुपर्ने प्रचण्डको भनाई। 2 सांसदमाथि कारबाही गर्न नमिल्ने लुम्बिनी प्रदेश सभाको जवाबप्रति एमाले रुष्ट। राजनैतिक विभेद गरेको भन्दै एमालेद्वारा प्रदेश सभादेखि प्रतिनिधि सभासम्म सभामुखको राजीनामा माग। गुटगत नेताहरूले साथ नदिँदा काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद अझै सुल्झिएन। मूल समस्या निरूपण नहुँदा महाधिवेशनले प्रभावित हुने जटिलता बढ्यो। पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि। 24 जनाको मृत्यु। चाड पर्वलाई औपचारिकता मात्र दिन गृह मन्त्रालयको नागरिकसँग अपिल। र आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। ज्ञानेन्द्र मल्लको कप्तानीमा फास्ट बलर गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।